पछ्यौरी लिस्यो बोलको गीत करोड क्लबमा पुगेको अवसरमा बिहीबार आयोजित प्रेस मिटमा बिमल अधिकारी र समीक्षा अधिकारीको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा आलोचना हुन थालेपछि समीक्षा अधिकारीले आफ्नो फेसबुकमा स्ट्याटस नलेख्नु परेको छ। त्यस्तै बिमल अधिकारीले भने कुनै स्ट्याटस नलेखे पनि उनको पक्षमा स्ट्याटस लेखेर ट्याग गर्नेलाई भने एप्रुभ गरेर आफ्नो टाइमलाइनमा राखेका छन्। समीक्षा अधिकारीले भने आफ्नो फेसबुकमा यस्तो स्ट्याटस लेखेकी छिन्, जुन आजको अन्तर्वार्तामा सचिन भाइको बारेमा मलाई लिएर मेरो बारेमा धेरै नकारात्मक कुरा आएको छ, यसप्रति म निकै दुखी छु। यदि मबाट जानी नजानी केही गल्ती भएको भए माफी चाहन्छु। मैले केही पनि बोले जस्तो लाग्दैन। मलाई मनपर्ने कलाकार हुन् सचिन भाइ, म पनि सिक्ने क्रममा छु। सचिन भाइ भन्दा 5-6 वर्ष जेठी त हुम्ला, जाने कि केही छैन। सिक्ने क्रममा कति सफल त कति असफल भए होला, तर म हजुरहरूले बनाएको समीक्षा हो। हजुरहरू मेरो भगवान हो। आज आफ्नै भगवानले श्राप दिए जस्तो लागेको छ। मबाट गल्ती भएको भए हजुरहरू सम्पूर्णप्रति र सचिन भाइप्रति मनैदेखि माफी माग्न चाहन्छु। हजुरहरूको नकारात्मक कमेन्टले आज म टेकेको धरती भासिए जस्तो भएको छ। खाँदै नखाएको विषले आज जिउँदै मरे जस्तो भएको छ। दर्शकबिन समीक्षाले आफ्नो फेसबुकमा यस्तो स्ट्याटस लेखेकी छिन्। यति भन्दै गर्दा हामीले बिर्सनुहुन्न कि समीक्षा पनि कुनै बेला भाइरलको माध्यमबाट नै यो स्थानमा आएकी हुन्। उनले दर्जनभन्दा बढी गीतमा आफ्नो स्वर भरिसकेकी छिन् भने केहीमा अभिनय समेत गरेकी छिन्। सचिन परियारले गीतहरू गाउँदाखेरि तपाईहरु जस्तै सस्ता सरहरूले रुचा छुटी गरिराखा नि, तमलाई लिनका लागि अलिकति भए एकछिन खेल्दियो भन्नका लागि, अलिकति भोकल हाल्दियो भन्नका लागि, अनि दोषी त तपाईहरु पनि हुनुहुन्छ होला नि। हो त अरूले बिगारे के, यहाँ हामी छैनौं नि त। हामी त मैले तपाईको जहाँ इन्टरभ्युमा भन्छु, हिजो के थियो, भल्गर चलिरहेको थियो हो, मान्छे जो नाङ्गियो त्यसको व्यापक हेर्ने थियो। मान्छेले जसले नाङ्गोपना बढिदिन्छ त्यसको लागि हुन्थ्यो। मान्छेले नाङ्गोपना देखाउँदै गर्दाखेरि हामीले गीत कस्तो निकालेका थियौँ बजारमा। एक दिन यो मान्छे यहाँ फर्कन्छ है, नाङ्गोले वाक्क हुन्छ। मान्छेलाई चाहिन्छ असली राम्रो चिजै चाहिन्छ भनेर हामीले चाहिँ सबै किसिमका गीतहरू निकालिराखेका थियौँ भने आज सबैतिर दौडेका थिए। अब हिजो चाहिँ केलाई दौडे मान्छे? 4 पैसाको लागि दौडे, भाइरलको लागि दौडे, 2-4 दिन बिहोस। तपाईँको किनभने गीत अब भन्दै जाऊँ, अब सचिन नै भाइको कुरा गर्दा नि हो नि, व्यक्तिगत जानुभन्दा नि होइन, सबैबाट जाँदाखेरि चाहिँ तपाईँको के हुन्छ भने उहाँको व्यक्तिगत उहाँलाई सहयोग गर्ने कुरा हामी नि गर्छौँ कि भाइलाई कहाँनिर अप्ठ्यारो पर्छ हो, बडु सिकाम सङ्गीत सिकाम होइन, त्यस पछाडि उसलाई राम्रो प्रोफेसनल गायक बनाऊ, कति सहयोग गर्नुपर्छ हामी गर्छौँ नि त। तर क्षमताको कुरा हुन्छ। तपाईँको स्टुडियोमा गयो, कुनै नटको बारेमा ज्ञान छैन होइन, कुनै एउटा सङ्गीत क्लास गरेको छैन, किनभने यसले त भोलि त दीर्घकालीन रूपमा त तपाईँको धेरै असर गर्छ नि त। सङ्गीतमा त सुन्न तपाईँलाई, तपाईँ नाच्नु छ सचिन भाइको गीतमा मजाले रातभर नाच्नु छ, नाच्नु न गर्नुभएको छैन नि त, गर्नुहुन्थ्यो नि त। त्यो पर्सनल गायकले राजु परियारले त्यो गीत गाएको भए तपाईँ नाच्न छुट्टै आनन्द आउँथ्यो होला नि त। तर त्यो भाइको लागि पनि किनभने बालबालिकाकै गीत गराउने बरु उसको स्वर अनुसारको गर्ने। हिजो नानी पनि त सानै थिए, फेरि कहाँ आउँछ घुमेर बालमा घुमेर आज ऊ गायो नि त, किन उसको स्वर हेर्ने हो नि त। तपाईँको मापदण्ड स्टुडियोमा गाउने हरेक कुरा हेर्ने हो नि त। अब कि सचिनलाई अबदेखि लिएर 2 वर्ष चाहिँ टिकाउन सक्छन् भने हामीले मान्छन्, समर्थन गर्छौँ होइन। चाहिँदाको भाँडा नचाहिँदाको ठाडो गर्नु होइन भने 2 महिना लिएर आयो, अनि पछायो गरेर यो गीत साहित्यलाई नै अलिकति विकृति गर्ने काम चाहिँ नगरिदिनुहोस्। तपाईँहरूले जुनले युज गरिराख्नु भएको छ होइन गीत सङ्गीतलाई नै, किनभने हिजोदेखि आएको पुर्खादेखि लिएर गीत सङ्गीत भन्दै हिँडेर आज भात खान पनि नपुग्ने मान्छेहरू धेरै हुनुहुन्छ यहाँ, गायकहरू प्रोफेसनल स्वरहरू भएको। उहाँहरूमाथि आएर यो प्रहार नगरिदिनु, सिधै भाला हाने जस्तो हो, त्यो किसिमले नगरिदिउँ बरु। उहाँलाई कति सहयोग गर्नुपर्छ, संस्थामा आउनुहोस्, प्रतिष्ठानमा आउनुहोस्, हामी सहयोग गर्न रेडी छौँ संस्थागत रूपमा। यहाँ देखिएर गएर फलानले पठाएको पैसा मैले ल्याएर दिएँ भनेर मान्छे दिने धेरै गर्ने मान्छे धेरै हुनुहुन्छ यहाँ। तपाईँ किनभने पैसा मैले बाहिरबाट पठाइदिएको छु, यहाँबाट मैले त कोहीले सहयोग गरेँ नि, सहयोगदाता म भइरहेको छु क्या। यहाँ जो मान्छे छ नि उहाँ विदेशमा जो सहयोग गर्ने ऊ मान्छे छैन, त्यो भइरहेको छ। सचिन मात्रै होइन, त्यो सचिनलाई त्यो होइन, एकदमै राम्रो छ भाइको। अरू त के भन्नु त, तपाईले पनि एउटा कला देखाएर तपाईँ यसमा आउनुभयो। अहिले यस्ता कुराहरु सुन्दै गर्दा तपाईलाई चाहिँ कस्तो फिल हुन्छ? अब कस्तो फिल, खै मैले त बल्ल सुनेको यस्तो कुराहरु त। हजुर, तपाईले कहिले भाइरलबाट आएको भन्ने कुराहरु तपाईले चाहिँ सुन्नु भएको छ कि यस्तो कुराहरु? म आफैलाई सुन्छु त्यो त धेरै ठाउँमा, तर भाइरल भनेको नि नराम्रो त होइन जस्तो लाग्छ। त्यसलाई कसरी ट्याकल गर्नुहुन्छ तपाईले? त्यसलाई अब मुभ अन हुनको लागि अथवा तपाई कहिले काहीँ डिस्टर्ब हुन्छ हुँदैन त्यो कुराहरुले? हैन हुँदैन त्यस्तो डिस्टन्स भाइरल भन्दाखेरि पनि अलि बानी परिसक्यो भनौं न त्यो त। ओके।